मित्र गरेबाट पछि केवल हर्ष शान्त बस परमेश्वर छन् सक्रिय विगतमा चाहिँ भविष्यमा डोर्याउन ती मानिसलाई कहिले नछोड प्रकट हुन्छ पछि सकस्य शान्त बस आदि फेरि चिन्छ छलमाथि हिँड्न सक्नेको स्वर शान्त बस नजिक छ घडी अब हुन्छ जब सधैँ नै प्रभुसँग अन्त हुन्छ निराशा शोक र त्रास हुन्छ दुःख र हुन्छ आनन्द शान्त बस आँसु बितेर जान्छ कुशल मिलन हुनेछ अवश्य जीवन मिल्यो शान्ति
क्लेश र परीक्षा हरेस गर्नु पर्दैन ख्रीष्टलाई भनौँ प्रार्थनामा हाम्रो सबै दुःखमा भागी यस्तो मित्रका पाउला हर कमजोरी यसु बुझ्छन् ख्रीष्टलाई भनौँ प्रार्थनामा हामी छौँ कि निर्बल दुःखी चिन्ता बोझले लादेका हाम्रो आश्रय खाली येशू ख्रीष्टलाई भनौँ प्रार्थनामा साथीले के गर्छन् हेला ख्रीष्टलाई भनौँ प्रार्थनामा उनले रक्षा गर्छन् हाम्रो उनमा पाउँछौँ सान्त्वना Come, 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 come
रे
तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी आजको वचनको भागमा अगाडि बढ्ने छौं। तपाईहरु मसँग यस बेला एउटा खण्ड पढ्नको निम्ति आफ्नो बाइबललाई पल्टाउनु होला। अनि यो चाहिँ हामी कलस्सीको पुस्तक 3 अध्यायको 1 पददेखि 4 पदसम्म हामी त्यो पदलाई हेर्ने छौं। कलस्सी 3 अध्यायको 1 पददेखि 4 पद म पढ्ने छु। यस्तो लेखेको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। माथिका कुराहरूमा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। जब ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। हामी आज कल्वरी बाइबल बैप्टिस्ट चर्चको वार्षिक सभा अर्थात् यस मण्डली स्थापना भएको सुरु भएको दिनको सम्झनामा यो विशेष सेवामा छौं र हामीले गएको वर्ष पूरा गरेर गएको वर्षबाट अब हामी नयाँ वर्षमा प्रवेश गरेका छौं। आज तपाईहरुलाई म परमेश्वरको वचनबाट र म आफैलाई पनि एउटा चुनौती प्रस्तुत गर्न चाहन्छु। यसैले आजको वचनलाई मैले शीर्षक हाम्रो निम्ति नयाँ वर्षको चुनौती भनेर राखेको छु। यो वर्ष हाम्रो लागि कस्तो खालको चुनौती हुन सक्छ, हामी त्यस विषयमा आज परमेश्वरको वचनबाट हेर्ने छौं। हामी सुरुमा प्रार्थना गरौं अनि त्यसपछि हामी वचनमा अगाडि बढ्ने छौं। म प्रार्थना गर्छु। परमेश्वर पिता, हामी धन्यवाद दिदछौं प्रभु, हामीलाई गएका वर्षहरूमा एउटा मण्डलीको रूपमा तपाईले बलियो गरी खडा राख्नुभयो र तपाईको वचन अनुसार हामीलाई हिँड्नको निम्ति तपाईले निरन्तर हामीलाई डोर्याउनु भयो र आजको दिनसम्म तपाईले ल्याउनु भएको छ। प्रभु, हामी एउटा मण्डलीको रूपमा तपाईको सेवा गर्न चाहन्छौं। एउटा मण्डलीको रूपमा तपाईको नामलाई उचाल्न चाहन्छौं। तपाईका जनहरूको आपसमा संगति द्वारा प्रभु तपाईलाई हामी आदर दिन चाहन्छौं, एक आपसमा उत्साह लिन चाहन्छौं र साथसाथै मण्डलीद्वारा नै हामी हराएका मानिसहरूको माझमा तपाईको सन्देशलाई, मुक्तिको सन्देशलाई लैजान चाहन्छौं। प्रभु, तपाईले दिनुभएको यस बहुमूल्य एउटा समूह, स्थानीय मण्डलीको समूह जो तपाईको शरीर हो, हामी तपाईलाई धन्यवाद दिदछौं प्रभु। आजको दिनसम्म हामीलाई तपाईले डोर्याउनु भएको छ, एउटा मण्डलीको रूपमा तपाईले आकार दिनुभएको छ, रूप दिनुभएको छ र हामीलाई तपाईको सेवा गर्ने अवसर दिनुभएको छ। हामी यसपछिका समयहरूलाई पनि तपाईँ प्रभुको हातमा राख्दछौं र विशेष गरी आजको यो वचनले हामी सबैलाई आशिष मिलेको होस्। जुन चुनौती हामी लिँदैछौं प्रभु, यसलाई हामी तपाईको सहायतामा स्वीकार गर्न सकौं र यसलाई पूरा गर्न सकौं। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। वर्ष 2020
सकिएको छ र आज 2021 सुरु भएको छ। आज कल्वरी बाइबल ब्याप्टिस्ट चर्चको स्थापनाको दिन पनि हो। यो समय यस विशेष संगतिमा वर्षको सुरुमा नै भेला हुँदा हामी समाप्त भएको यो गएको वर्ष लाई प्रतिबिम्बित गर्ने र सुरु भएको यो अर्को नयाँ वर्षमा अगाडि बढ्नको निम्ति हामीले आफैलाई एउटा मण्डलीको रूपमा जाँच्ने एउटा राम्रो समय पनि हो। यो परमेश्वरका लागि परमेश्वरको मानिसहरूको लागि परमेश्वरसँगको हिँडाइको हिसाब गर्ने अथवा हिसाब राख्ने एउटा राम्रो समय पनि हो है। हामी मण्डलीको रूपमा हामीले के गरेका छौँ प्रभुको निम्ति भनेर त्यो एउटा हिसाब हामीले लेखाजोखा गर्ने अथवा हिसाब राख्ने एउटा समय। साथै उहाँसँगको हाम्रो सम्बन्धमा हामी कहाँ छौँ भनेर नजिकबाट निहालेर हेर्ने समय पनि हो यो। हामीले आफैलाई जाँच्नुपर्छ र हामी कहाँ थियौँ, कहाँ छौँ र कहाँ हुनेछौँ भन्ने कुरामा प्रभुले के चाहनु भएको छ त्यो कुरालाई पनि हामीले हेर्नु पर्दछ। हामीले पढेको भर्खरको यो खण्ड यहाँनिर हामी यसको निम्ति अवसर पनि पाउँछौँ र चुनौती पनि दिएको हामी पाउँछौँ। हामी सबैले हाम्रा घरहरू सफा गर्छौँ र फर्निचर तथा अरू सामानहरू यताउता हामी सार्छौँ। जब हामीले यस्तो गर्छौँ हामी केही कुराहरू हामीले राख्छौँ त्यसलाई, केही कुराहरू हामीले फालिदिन्छौँ अनावश्यक कुराहरू हैन, र केही कुराहरू हामीले सम्झना गर्ने गर्छौँ है। केही कुराहरू हामीले देखेपछि हामी सम्झना गर्ने गर्छौँ। जब मैले भर्खरै कलसी 3 अध्यायको यी पदहरू पढेँ र योभन्दा अगाडि मैले आफैले पनि जब पढेँ मैले के पाएँ भने ती कुराहरूले परमेश्वरका सन्तानहरूलाई यस्तै प्रकारको चुनौती दिएको छ यी पदहरूले है। जब हामीले हाम्रो जीवनलाई यी पदहरूको प्रकाशमा, यी पदहरूमा आधारित भएर हामी हेर्छौँ भने हामीले त्यहाँ केही कुराहरू राख्नुपर्ने, अरू कुराहरू त्यहाँ छन् जसलाई फाल्नुपर्ने र त्यहाँ कति कुराहरू छन् जसलाई सम्झना गर्नुपर्ने चुनौती हामीमा आउँदछ। म आज जब यी पदहरूलाई खोल्नेछु अथवा यी पदहरू भएर म अगाडि बढ्नेछु र तिनीहरूमा समावेश भएका चुनौतीहरूलाई तपाईहरूमा म जब बाँड्नेछु त्यो बेलामा म तपाईहरूलाई देखाउन चाहन्छु कि तपाईको जीवनको लागि, मेरो जीवनको लागि परमेश्वरको योजना छ। हाम्रो जीवनबाट परमेश्वरले केही निश्चित कुराहरू चाहनुहुन्छ र हाम्रो जीवनबाट यी कुराहरूको माग गर्ने अधिकार पनि परमेश्वरसँग छ। यसैले आजको विषय हाम्रो निम्ति नयाँ वर्षको चुनौती, यस विषयमा प्रचार गर्दा हामी कलसी 3 अध्यायका यी पदहरूलाई हामी विशेष ध्यानमा राखेर हामी अगाडि बढ्नेछौँ। अब सुरु गर्नेछौँ सबभन्दा पहिलो कुरा हेर्दै। सबभन्दा पहिलो कुरा, केही कुराहरू राख्नु पर्दछ। त्यस्ता कुराहरू छन् जसलाई हामीले राख्नु पर्दछ। कलसी 3 अध्यायको 1 पद र 2 पदको सुरुको खण्डलाई मात्र एकचोटि ध्यान दिनुस् न।
है। त्यहाँ यस्तो लेखिएको छ, यसकारण यदि तिमीहरूसँग ख्रीष्टसँग माफ गर्नुहोस्, यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। 2 पदको सुरुको खण्ड मात्रै, माथिका कुराहरूमा मन लगाऊ। विचार गर्नुस् न, जब हामीले हाम्रा घरहरू सफा गर्छौँ, जब हाम्रा घरका फर्निचर तथा अन्य सामानहरूलाई यताउता हामी सार्छौँ, हामीले हामीसँग पहिल्यै भएका कतिपय सामानहरूलाई हामी राखिरहन्छौँ, हामी त्यसलाई फाल्दैनौँ है। एउटा आत्मिक अर्थमा हेर्नुपर्दा यहाँ पावलले हामीलाई के बताउँदैछ भन्दाखेरि, हामीसँग धेरै मूल्यवान सम्पत्तिहरू छन् जसलाई हामीले राख्नु पर्दछ, फाल्नु हुँदैन। यो वर्ष पनि हामीले, र अझ भन्नु पर्दाखेरि सधैँ नै हामीले त्यहाँ केही यस्ता कुराहरू छन् जसलाई हामीले हाम्रो जीवनबाट, हाम्रो मण्डलीको जीवनबाट फाल्नु हुँदैन। जस्तो उदाहरणको निम्ति यहाँ हामी सुरुकै पदमा पाउँछौँ हाम्रो जगको कुरा, हाम्रो जग है। कलसी 3को 1को सुरुको खण्ड हेर्नुहोस् त, जग। त्यहाँ भनेको छ, तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ। पावलले हामीलाई यहाँ भनिरहेको छ, तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ। अब यहाँनिर 3 अध्यायको 1 पदमा यसकारण यदि भनिएको छ। अब यदि शब्द चाहिँ सम्भावनाको भनाइलाई व्यक्त गर्ने शब्द होइन, यो एक आत्मिक वास्तविकताको घोषणा हो है। यस पदमा पावलले हामीलाई सम्झना गराउँदैछ कि हामी पनि येशूसँगै बिउत्याइएका छौँ। यो कुनै सम्भावना मात्र होइन है, अनुमान मात्र होइन, यो वास्तविकता हो। हामी ख्रीष्टसँग बिउतिएका छौँ। पावल हाम्रो आत्मिक अवस्थाको बारेमा यहाँ कुरा गर्दैछन्। जसरी पावलले गलाती 2 अध्यायको 20 पदमा पनि उनले भनेका छन् कि म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसो भए पनि म त होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ। अब आत्मिक अर्थमा भन्ने हो भने, जब येशू क्रुसमा मर्नुभयो, तब हामी पापको शक्ति र दण्डको निम्ति मरेका भयौँ, हामी पनि हैन। जब उहाँ मर्नुभयो, हामी पनि मर्यौँ। जब उहाँ मृत्युबाट बौरेर उठ्नुभयो, हामी पनि मृत्युबाट बौरेर उठ्यौँ। हामीले यो कुरा कहिले पनि बिर्सिनु हुँदैन कि हामी पापको निम्ति मरेका छौँ र येशूमा नयाँ जीवनको निम्ति जीवित भएका छौँ। अनि यो ज्ञानले हामीलाई स्वच्छ र परमेश्वरको महिमाको नजिक रहन मद्दत गर्दछ। यसैले हामीले फाल्न नहुने कुरा के रहेछ त? हाम्रो जग। ख्रीष्ट हाम्रो जग हुनुहुन्छ। उहाँ हाम्रो निम्ति मर्नुभयो, उहाँ हाम्रो निम्ति गाडिनुभयो र उहाँ हाम्रो निम्ति तेस्रो दिनमा बौरी उठ्नुभयो, जसले हामीलाई पनि पाप क्षमाको निम्ति र हामीलाई नयाँ जीवनको निम्ति उहाँले यो गर्नुभएको कार्यलाई हामीले हाम्रो जगको रूपमा हामीले यहाँ देख्न सक्छौँ। यसलाई हामीले फाल्नु हुँदैन। अर्को कुरा, हाम्रो ध्यान। यहाँ कलसी 3 अध्यायको 1 पदको दोस्रो खण्ड र 2 पदको पहिलो खण्डलाई हामी हेर्छौँ भने हाम्रो ध्यान चाहिँ हामीले येशूमा लगाउनु पर्छ भन्ने कुरालाई हामी पाउँछौँ। येशूमा हामी नयाँ जीवनका लागि बौरेर उठेको हुनाले हामीलाई माथिका कुराहरू खोज्न यहाँ भनिएको छ। अनि यो
खोज भन्ने जुन क्रिया छ यो चाहिँ वर्तमानकालीन क्रियापद हो। अर्को शब्दमा भन्दाखेरि हामीलाई माथिका कुराहरू निरन्तर खोजी गर्न भनिएको छ। हामीले खोजी गरिसक्यौँ, पुग्यो होइन, अथवा पछि गरौँला होइन, तर अहिले नै, आज नै, हरेक दिन वास्तवमा भन्यो भने निरन्तर हामीले खोजी गरिरहनु पर्छ। यहाँ 2 पदले पृथ्वीका कुनै कुरामाथि होइन तर माथिका कुराहरूमा मन लगाउन हामीलाई भनिएको छ। अनि यो खोजी गर्ने कुरा चाहिँ त्योसँग जोडिएको छ। माथिका कुराहरूमा मन लगाउने कुरासँग यहाँ पहिलो पदमा भनिएको माथिका कुराहरू खोज भन्ने कुरा जोडिएको छ। मन शब्दले विचार वा हृदयलाई जनाउँदछ। हामीलाई यहाँ हाम्रो विचार पृथ्वीमा भएका कुराहरूमा नभई स्वर्गीय कुराहरूमा केन्द्रित गर्न भनिएको छ। हामीले हाम्रो मन परमेश्वरका कुराहरू र उहाँलाई महिमा दिने कुराहरूमा राख्नु पर्दछ। हामी यसोले जस्तै गरी जिउनु पर्दछ। जसरी पहिलो यूहन्ना 2:6 मा भनिएको छ, जसले म उहाँमा रहन्छु भन्छ ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो अर्थात् येशू ख्रीष्ट हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ। हामी येशू जस्तै गरी जिउनुपर्छ। हामीले दिनदिनै हाम्रो जीवनमा आत्माको फल फलाउँदै जिउनुपर्छ। जसरी गलाती 5 अध्यायको 22 पद र 23 पदमा भनिएको छ, ती फलहरू जो चाहिँ ती फल माफ गर्नुहोस् जो चाहिँ प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम, यी 9 कुराहरू है। योभन्दा अरू पनि छन् त्यहाँनिर आत्माको फल, तर हामी यस्ता आत्माको फल फलाउँदै हाम्रो जीवनमा प्रकट गर्दै हामी जिउनुपर्छ, जसले चाहिँ हामीलाई ख्रीष्ट जस्तै भएर जिउन सहायता गर्छ। हामीलाई यस पतित संसारको मान्यताहरूमा होइन तर साँचो आत्मिक मान्यताहरूको साथमा जिउनको निम्ति चुनौती छ। जब हामीले यी आत्मिक र स्वर्गीय कुराहरूमा ध्यान दिन्छौँ, हामी यस संसारमा स्वर्गीय, पवित्र, परमेश्वरलाई आदर दिने जीवन बिताउन सक्षम हुन्छौँ। बुझ्नुहोस् है, जब हाम्रो ध्यान, हाम्रो मन माथिका कुराहरूमा हुन्छ, जब हामी ख्रीष्ट जस्तै भएर जिउने प्रयास गर्छौँ, तब हामी चाहिँ संसारमा होइन तर स्वर्गीय, पवित्र र परमेश्वरलाई आदर दिने जीवन, संसारलाई खुसी पार्ने जीवन होइन तर परमेश्वरलाई खुसी पार्ने जीवन बिताउन हामी सक्षम हुन्छौँ। हामीले स्वर्गीय दृष्टिकोणलाई हाम्रो यो भौतिक शरीर, पार्थिव शरीरको हिँडाइको लागि शासन गर्न अनुमति दिनुपर्छ। भन्नाले स्वर्गीय दृष्टिकोणहरू जुन छ, स्वर्गीय कुराहरू जुन छ, त्यसले हाम्रो वर्तमान शारीरिक हिँडाइलाई नियन्त्रण गर्न दिनुपर्छ। हरेक निर्णय, हरेक गतिविधि, हरेक योजना र उद्देश्य अनन्तताको प्रकाशमा रहेर विचार गरिनु पर्दछ। सबै थोकहरू प्रभुको सामु राखिनुपर्छ र यसलाई सांसारिक र शारीरिक दृष्टिकोणबाट नभई स्वर्गीय दृष्टिकोणबाट हेरिनु पर्दछ। जब हामीले यस नयाँ वर्षमा प्रवेश गरेका छौँ, आजबाट जब हामी नयाँ वर्षमा प्रवेश गर्यौँ र मण्डलीको पनि एउटा नयाँ वर्ष सुरु भएको छ, हामी को हौँ र येशूसँग हाम्रो
हामी यसोसँग हाम्रो कस्तो प्रकारको सम्बन्ध छ भन्ने कुरालाई बुझ्नको निम्ति हामीलाई मद्दत भएको होस्, हामीलाई त्यसमा अगाडि हिँड्नलाई सहायता मिलेको होस्, यो कुरा हामीले प्रभुसँग माग्नुपर्छ। यस्तो प्रकारको बोध गराई अथवा यस्तो प्रकारको एउटा विचारले हाम्रो हिँडाइलाई उहाँको महिमाको निम्ति परिवर्तन गर्न सकोस्। यसैले हामीले के हेर्यौँ भन्दाखेरि त्यहाँ केही त्यस्ता कुराहरू छन् जसलाई हामीले फाल्नु हुँदैन, हाम्रो जीवनबाट मण्डलीबाट हटाउनु हुँदैन। यद्यपि त्यहाँ धेरै कुराहरू छन्, तर मैले चाहिँ तपाईहरुलाई आज मात्र 2 वटा कुराहरूलाई जोड दिएको छु। त्यो चाहिँ हाम्रो जग जसलाई हामीले हटाउनु हुँदैन, फाल्नु हुँदैन, अनि त्यसपछि हाम्रो ध्यान परमेश्वरतिर, त्यसलाई हामीले हटाउनु हुँदैन, हामीले फाल्नु हुँदैन। अब हामी दोस्रो कुरालाई हेर्नेछौँ। दोस्रो कुरा चाहिँ हामीले केही कुराहरू फाल्नुपर्छ। कलसी 3 अध्यायको 2 पदको दोस्रो खण्डलाई एकचोटि हेरौँ न। यहाँ यस्तो भनिएको छ, पृथ्वीमा भएका कुराहरूमा होइन। विचार गर्नुहोस् न, जब हामीले हाम्रा घरहरू सफा गर्छौँ र फर्निचर सामानहरू तथा अन्य सामानहरू यताउता सार्छौँ, हामीले कतिपटक चाहिँ त्यस्ता सामानहरू जुन हामीलाई काम लाग्दैन, जुन चाहिँ अनावश्यक छन्, र त्यति मात्र होइन जसले घरलाई फोहोर बनाउँछ, जसले दूषित बनाउँछ, लथालिङ्ग बनाउँछ, गन्जागोल बनाउँछ भनौँ न, होइन, त्यस्तो कुराहरूलाई हामीले फाल्छौँ। हाम्रो आत्मिक जीवनमा पनि केही कुराहरू त्यस्तै छन्। त्यहाँ केही कुराहरू छन् जुन हामीले आफ्नो जीवनमा यदि जोडेर राख्न कोसिस गर्छौँ भने जुन कुराहरू चाहिँ एउटा काम नलाग्ने कुराहरू हुन्, जसले हामीलाई बिगार्छ, त्यस्ता कुराहरूले हामीलाई असर पार्छ, हाम्रो जीवनलाई चोट पुर्याउँछ। ती कुराहरूलाई फाल्नु आवश्यक छ। ती कुराहरू हाम्रो जीवनमा ठाउँ लिने हुनु हुँदैन र ती कुराहरूलाई हटाउनु नै राम्रो हुन्छ, त्यसलाई फाल्नु नै राम्रो हुन्छ। पाउलले यहाँ पद 2 मा भनिरहेका छन् कि हामीले हाम्रो विचारलाई स्वर्गीय कुराहरूमा केन्द्रित गर्नुपर्छ। यदि हामीले हाम्रो विचारलाई संसारमा केन्द्रित गर्छौँ, त्यसको निम्ति अनुमति दिन्छौँ भने हामी परमेश्वरका कुराहरूमा आफैलाई दिन सक्दैनौँ। त्यो समय हामीसँग हुँदैन, त्यो मौका हुँदैन। यहाँ कलसीमा पावलले केही खतरायुक्त कुराहरूलाई यहाँ देखाइरहेका छन्, उल्लेख गरिरहेका छन्, जसलाई यदि हाम्रो जीवनमा अनुमति दिने हो भने त्यसले हाम्रो आत्मिक हिँडाइमा बाधा दिन्छ। हामीले कस्ता कुराहरूलाई इन्कार गर्नुपर्छ त, कस्तो कुराहरूलाई हामीले फाल्नुपर्छ त, केही कुराहरू यहाँ पावलले बताइरहेको हामी एकचोटि हेरौँ न। जस्तो उनले यहाँनिर झुटा शिक्षाहरूलाई हाम्रो जीवनबाट फाल्नुपर्छ भन्ने कुरा बताइरहेको छ। कलसी 2 अध्यायको 8 पदमा त्यहाँनिर पावलले त्यस बेलाका यहाँका विश्वासीहरूलाई त्यस्ता झुटा शिक्षाहरू मा चाहिँ नजानको निम्ति, त्यस्ता झुटा शिक्षाहरूलाई आफूमा नराख्नको निम्ति चेतावनी दिइरहेका छन् है। शत्रुले परमेश्वरका मानिसहरूलाई येशूमा बढ्नको निम्ति, येशूसँग हिँड्नको निम्ति अलग पार्ने, त्यसलाई कमजोर तुल्याउने त्यस्ता प्रणालीहरू, त्यस्ता झुटा शिक्षाहरूमा फसाउन एकदम प्रयास गर्छ। उनले हामीलाई यहाँ भनिरहेका छन् कि यो शत्रुले यहाँ केही यस्ता कुराहरू छन् जुन मार्फत चाहिँ हामीलाई
परमेश्वरसँगको हिँडाइमा बाधा दिन्छ। यस्ता फोहोर कुराहरू, फाल्नुपर्ने कुराहरू जस्तो तत्त्वज्ञान, व्यर्थको धोका, मानिसका रीतिथितिहरू र संसारका प्राथमिक शिक्षा, यस्ता कुराहरूले हामीलाई परमेश्वरसँग हिँड्न बाधा दिन्छ। आज हाम्रो वरिपरि संसारमा हामी यी कुराहरू धेरै देख्छौँ है, अनि यी कुराहरूले हामीलाई असर पारिरहेको हुन सक्छ र हाम्रै जीवनभित्र, हाम्रै मण्डलीभित्र पनि कतिपटक नजानिदो प्रकारले थाहा नै पत्तै नभइकन यस्ता कुराहरू छिरिरहेको अथवा बसिरहेको हुन सक्छ, रहिरहेको हुन सक्छ। हामीले त्यसलाई फालिदिनुपर्छ, हटाउनुपर्छ। पावलले हामीलाई यहाँ त्यो कुरा सिकाएको छ। यसै गरी त्यहाँ मूर्खताले पूर्ण मागहरू हुन सक्छन्। कलसी 2 अध्यायको 16 पद अनि 17 पद, यसै गरी 21 पद र 23 पदमा हामी हेर्छौँ भने त्यहाँ मूर्खतापूर्ण मागहरू अथवा मूर्खतापूर्ण क्रियाकलापहरू, कार्यहरू मण्डलीभित्र भइरहेको हुन सक्छ, हाम्रो जीवनमा भइरहेको हुन सक्छ। विशेष गरी यहाँ पावलले विश्वासीहरूलाई पुनः व्यवस्थाको अधीनमा राख्न, त्यहाँ फर्काउन खोज्ने त्यस्ता शिक्षाहरू, त्यस्ता मानिसहरूबाट होसियार रहनको निम्ति चेतावनी दिइरहेका छन्। येशू ख्रीष्टमा तिनीहरूलाई दिएको स्वतन्त्रतामा उभिनुपर्छ है। हामीलाई ख्रीष्टले व्यवस्थाका कुराहरूबाट स्वतन्त्र तुल्याउनु भएको छ। तर याद गर्नुहोस्, फेरि स्वतन्त्र भन्दैमा हामीले जे पाए त्यही गर्न पाउने त्यो चाहिँ होइन। पावलले यहाँ यी विश्वासीहरूलाई यो भन्दैछन् कि कसैलाई पनि उनीहरूको न्याय गर्ने अधिकार छैन। परमेश्वरलाई बाहेक कसैलाई पनि न्याय गर्ने अधिकार छैन। यदि उनीहरूले येशूद्वारा मुक्ति पाएका छन् र उनीहरू व्यवस्थाबाट मुक्ति भएका छन् र तिनीहरू चाहिँ येशूमा पाएको महान स्वतन्त्रतामा आनन्द मनाउँछन् भने त्यसमा कसैले न्याय गर्न सक्दैन है। तर कतिपटक के हुन्छ भन्दाखेरि मण्डलीभित्र त्यस्ता मूर्खतापूर्ण कुराहरू, चाहे त्यो अभ्यासको स्वरूपमा होस्, चाहे त्यो शिक्षाको रूपमा होस्, त्यहाँ आइरहेको हुन्छ, जसले मण्डलीलाई चाहिँ ठिक प्रकारले अगाडि लैजान सक्दैन। त्यो चाहिँ फेरि पुरानै व्यवस्थामै फर्कने त्यस्तो प्रकारले चाहिँ देखिन जान्छ, अनि त्यो चाहिँ राम्रो कुरा होइन। यी पदहरूको हामी निष्कर्ष हेर्छौँ भने विशेष गरी कलसी 2को 16, 17 र 21देखि 23 सम्मको हामी निष्कर्ष हेर्छौँ भने साँचो आत्मिकता मानव निर्मित वा त्यस्ता मानिसले नै बनाएको नियमहरूको पालना गरेर हुने होइन है। साँचो आत्मिकता त्यो होइन, तर व्यक्तिगत रूपले प्रभु येशू ख्रीष्टमा विश्वासको सम्बन्धद्वारा त्यो आत्मिकता त्यहाँ बनेको हुन्छ। तपाईँ के गर्नुहुन्छ वा गर्नुहुन्न भन्ने कुराले तपाईँलाई आत्मिक व्यक्ति बनाउँदैन। आत्मिकता येशूलाई चिनेर र उहाँलाई तपाईँद्वारा जिउन अनुमति दिएर आउँदछ। यसैले हामीले फाल्नुपर्ने कुराहरू त्यहाँ हामीले हेर्यौँ केही, यद्यपि त्यहाँ धेरै अरू पनि छन् फाल्नुपर्ने कुराहरू जसलाई आज मैले उल्लेख गरेको छैन। तर मुख्य 2वटा कुरालाई चाहिँ जोड दिएँ। त्यो चाहिँ झुटा शिक्षाहरू, जो चाहिँ तत्त्वज्ञान, व्यर्थको धोका, मानिसका रीतिथिति तथा संसारिक प्राथमिक शिक्षाद्वारा आउँछ, संसारका प्राथमिक शिक्षाद्वारा। र अर्को कुरा मण्डलीभित्र हाम्रो आत्मिक जीवनभित्र आउन सक्ने यस्ता मूर्खतापूर्ण मागहरू अथवा व्यवस्थाका
कार्यहरूलाई पालना गर्न खोज्ने तरिकाहरू हैन कुराहरू त्यस्ता कुराहरूलाई हामीले हटाउनुपर्छ। अब हामी तेस्रो कुरालाई हेरौँ। त्यहाँ केही कुराहरू छन् जसलाई हामीले सम्झनामा राख्नुपर्छ। कलसी 3 अध्यायको 3 पद र 4 पदमा एकचोटि हेर्नुहोस् न। त्यहाँ भनेको छ, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। जब ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। विचार गर्नुहोस् है, जब हामीले घर सफा गर्छौँ र हामीले घरभित्रका सामानहरूलाई यताउता मिलाउँछौँ, फर्निचरहरूलाई यताउता राख्छौँ, हामीले धेरै कुराहरूको सम्झना गर्छौँ। विशेष गरी जब हामी सरसामानहरू सार्छौँ नि त्यो बेलामा है। हामी केही समय अगाडि हामीले घर सफा गरेका थियौँ र सफा गर्ने क्रममा पुराना कति सामानहरू बाक्साभित्र राखिएको थियो र हामीले त्यसलाई निकाल्यौँ। कति सामान त हामीले फालिदियौँ जुन आवश्यक थिएन, तर कति सामानहरूले हामीलाई सम्झना गरायो। आजभन्दा 5 वर्ष अगाडिको कुराहरू, आजभन्दा 10 वर्ष अगाडिको कुराहरू। कतिजनाले त्यहाँनिर हामीलाई उपहारहरू दिनुभएको थियो। हामीले सम्झना गऱ्यौँ, ओहो यो त फलानु व्यक्तिले दिनुभएको थियो, हामीलाई प्रेम गरेर दिनुभएको थियो, यस्तो कुराहरू हो। हामी त्यस्तै गर्छौँ होइन त। यी यस्ता मौकाहरू आत्मिक रूपमा पनि जब हाम्रो जीवनमा आउँछ, हामी एकछिन त्यहाँ रोकिनुपर्छ र प्रभुले हाम्रो निम्ति दिनुभएको आशिषहरूको सम्झना गर्नको निम्ति त्यो समय धेरै राम्रो हुन्छ। हाम्रो खण्डको यो कलसी 3 को अन्तिम 2 पदहरूले आज हामीलाई त्यस्तै केही महत्त्वपूर्ण आत्मिक सत्यताहरूको सम्झना दिलाउँछ। हामीले ती कुराहरूलाई पछाडि छोड्नुभन्दा पहिले हामीले तिनीहरूलाई विचार गर्नु आवश्यक छ। जस्तो त्यहाँ सम्झनु पर्ने कुरा त्यहाँ छ। त्यहाँ भनेको छ त्यहाँ सम्झनु पर्ने मृत्यु छ। हामीलाई यहाँ फेरि सम्झना गराइएको छ कि हामी पाप र यस संसारको प्रभावको निम्ति मरेका छौँ है। हामी अब यो संसारको निम्ति जिएका छैनौँ, हामी मरिसकेका छौँ पाप र संसारको निम्ति। किनकि तिमीहरू मरेका छौ, यहाँ त्यही भनेको छ 3 पदको सुरुमै। परमेश्वरको सन्तानको निम्ति उनको जीवनमा आत्मिक विजयको आनन्द उठाउने एउटा निश्चित तरिका भनेको त्यो व्यक्तिले यो बुझ्नु जरुरी छ कि उनीहरू ख्रीष्टसँगै क्रुसमा टाँगिएका छन्। हामीले अघि गलाती 2 को 20 पनि पढेका थियौँ, किनकि म ख्रीष्टसित क्रुसमा टाँगिएको छु। यदि हामी त्यस सत्यतालाई पक्रन्छौँ र रोमी 6 अध्यायको 11 पदले भने चाहिँ हामी गर्न सक्छौँ भने, गर्न थाल्छौँ भने हामी प्रभुका कुराहरूमा अझ गहिरो हुँदै हामी जान सक्छौँ। प्रभुको कुराहरूमा अझ गहिरोमा हामी प्रवेश गर्न सक्छौँ। रोमी 6 अध्यायको 11 पदले हामीलाई एकदमै प्रभुमा नजिक हुन, प्रभुमा एकदम गहिरिएर जान हामीलाई सिकाउँदछ। त्यहाँ भनेको छ, यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका तर हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएका ठान। प्रश्न आउँछ, हामी जिउँदो छौँ कि हामी मरिरहेको अवस्थामा मात्रै छौँ? हामी मर्नु पर्छ निश्चय नै पापका निम्ति, तर त्यति मात्र पर्याप्त छैन। तर प्रभु यीशु ख्रीष्टद्वारा हामी परमेश्वरका निम्ति जिउँदा भएको हामीले ठान्नुपर्छ, अथवा यसलाई हामीले यो सत्यतालाई स्वीकार गर्नुपर्छ। यसैले हामीले सम्झनुपर्छ मृत्युको कुरा हैन, हामी मरेका छौँ पाप र संसारको निम्ति। अर्को कुरा हामीले सम्झाउनु पर्ने त्यहाँ कुरा छ सुरक्षाको कुरा। जब हामी बचाइयौँ, हामीले मुक्ति पायौँ, हामीलाई येशूमा नयाँ जीवन दिइयो। कलसी 3 अध्यायको
3 पदको दोस्रो खण्डलाई हेर्नु भए पनि त्यहाँ भनेको छ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। अब यस नयाँ जीवनले हामीलाई ईश्वरीय स्वभाव प्रदान गर्दछ है। नयाँ जीवनले नै हो ख्रीष्टमा भएको ख्रीष्टसँग रहेको हाम्रो यो नयाँ जीवनले हामीलाई ईश्वरीय स्वभावहरू प्रदान गर्छ र यस नयाँ जीवनले विश्वासीको अनन्त सुरक्षालाई फेरि पक्का पनि गर्दछ। हामी बाइबलमा धेरै पदहरूमा पढ्न पाउँछौँ हाम्रो अनन्तको सुरक्षा पक्का छ, किनकि हामी येशूमा लुकेका छौँ। हामी सुरक्षाको हातमा छौँ, परमेश्वरको हातमा छौँ र कुनै पनि आत्माको शत्रुले हामीलाई भेट्न वा हामीलाई आक्रमण गर्न वा हामीलाई यसोबाट टाढा लैजान सक्दैन। यदि हामी ख्रीष्टसँग परमेश्वरमा लुकेका छौँ भने कसैले पनि हामीलाई खोज्न सक्दैन, हामीलाई टाढा राख्न सक्दैन। अर्को कुरा हामीले सम्झना गर्नुपर्ने कुराहरूमा त्यहाँ हाम्रो उज्जवल भविष्य छ भन्ने कुरालाई पनि सम्झना गर्नुपर्छ। पावलले यहाँनिर हामीलाई सम्झना गराइरहेको छ कि संसारमा त्यहाँ त्यस्ता उत्तम कुराहरू जति राम्रो उत्तम कुरा भए पनि त्यहाँ त्यसको दाँजोमा हामीलाई परमेश्वरले दिनुहुने उत्तम कुरा, हाम्रो निम्ति सबैभन्दा त्यहाँ महान कुरा जो छ त्यो संसारकोसँग तुलना गर्न सकिँदैन। कोलोसी 3:4 विचार गर्नुहोस् न, त्यहाँ भनेको छ जब ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ तब, अब हेर्नुहोस् के हुन्छ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। हामीले यहाँ यो तल हाम्रो शरीरलाई इन्कार गर्नुपर्ने हुन्छ यो संसारमा है, तर त्यहाँ यसको मोल हुनेछ। हामीले यहाँ शैतानसँग लडाईँ गर्नु पर्ला, तर हामीले त्यहाँ स्वर्गमा विजयको आनन्द लिनेछौँ। जब यसो हाम्रो विश्वासमा हामीले उहाँलाई विश्वास गरेको कारणले गर्दाखेरि उहाँ जब हामीलाई लिन आउनुहुन्छ तब उहाँमा हामी सिद्ध हुनेछौँ र हामी उहाँसँग महिमित हुनेछौँ। अहिले हामी सबै विश्वासीहरू जो यस संसारमा छौँ, हामी जो मण्डलीको रूपमा पनि छौँ हैन, हामी संसार, शरीर र शैतानको विरुद्धमा लडिरहेका छौँ। यी हरेक शत्रुहरूले हामीलाई बाधा दिन्छ, हामीलाई विफल तुल्याउनको निम्ति त्यसले सके जति सबै प्रयासहरू त्यसले गर्नेछ, तर एक दिन सबै लडाईँ समाप्त हुनेछ। यो द्वन्द्व, यो लडाईँ एक दिन समाप्त हुनेछ। यो शरीर परिवर्तन हुनेछ र उहाँको स्वरूपमा बनाइनेछ। हामी पहिलो कोरिन्थी 15 अध्यायमा, पहिलो योहन्ना 3 अध्यायमा हामी यस सत्यतालाई पढ्न पाउँछौँ। हामीले यस संसारलाई यसैको पाप, यसैको दुष्टता, यसैको समस्याहरू, यसैको शैतानको साथमा हामी छोड्नेछौँ र हामी सधैँभरि हाम्रा उद्धारक, हाम्रा परमेश्वरको महिमामा वास गर्न हामी सिद्धताको भूमिमा जानेछौँ। मलाई परमेश्वरले दिनुभएको यस महान उत्साह मा पढ्दाखेरि धेरै आनन्द लाग्छ, जुन चाहिँ प्रकाश 21:4 भनिएको छ कि यहाँ यस्तो भनेको छ, अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ अनि मृत्यु कहिल्यै हुने छैन, न त शोक, न रुवाई, न कहिल्यै पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। है, कस्तो हाम्रो उज्जवल भविष्य, हाम्रो भविष्यको यो महान आशा प्रभुले हामीलाई दिनुभएको छ। यहाँनिर त्यस दिनको हाम्रो उज्जवल भविष्य
त्यस दिनमा साकार हुनेछ जब हामी हाम्रो वास्तविक घरमा, हाम्रो आफ्नै घरमा हामी जानेछौँ। हामीले प्रभु येशू ख्रीष्टलाई देख्नेछौँ। एक दिन त्यो सपना, हाम्रो जुन एउटा भविष्य छ, सपना भन्नाले हामीले सुतेर देखेको सपना भन्न खोजेको होइन, हाम्रो त्यो आशाको कुरा गरेको हो होइन। त्यो चाहिँ वास्तविकतामा परिणत हुनेछ र हामी उहाँको उपस्थितिमा पुग्नेछौँ। जब हामीले विश्वासको असल लडाईँ लड्छौँ, हामीले सम्झना गर्नुपर्ने कुरा यही नै हो है। यसैले हामीले हेऱ्यौँ कि सम्झना गर्नुपर्ने त्यहाँ कुराहरू केही छन्, त्यहाँ अरू पनि धेरै कुराहरू छन्, तर मैले आज तपाईँहरूलाई बाँडेको चाहिँ हाम्रो पाप र संसारको निम्ति हाम्रो मृत्युको हामीले सम्झना गर्नुपर्छ। त्यहाँ परमेश्वरले हामीलाई अनन्तको सुरक्षा दिनुभएको छ भन्ने कुरालाई सम्झना गर्नुपर्छ र त्यसपछि हाम्रो मृत्युपछिको जीवन र उज्जवल भविष्य त्यहाँ छ जो परमेश्वरले राख्नु भएको छ भन्ने कुरालाई पनि सम्झना गर्नुपर्दछ। आउनुहोस् अब हामी निष्कर्षमा आउनेछौँ। जब हामी आज नयाँ सालको सुरुवातमा र हाम्रो मण्डलीको स्थापनाको सम्झनाको यो दिनमा हामी यहाँ भेला भएका छौँ, हामीले हाम्रो जीवन र प्रभुसँगको हिँडाइलाई राम्रोसँग र गम्भीरताका साथ हेर्नु आवश्यक छ। तपाईँहरूलाई केही प्रश्न गर्न चाहन्छु। के तपाईँको जीवनमा त्यहाँ त्यस्ता केही कुराहरू छन् जसलाई तपाईँले राखिराख्नुपर्छ? हामीले केही कुराहरू अगाडि हेरेका थियौँ, त्यस्ता केही कुराहरू छन् हामीले हाम्रो जीवनबाट हटाउनु हुँदैन। अर्को प्रश्न, तपाईँको जीवनमा त्यहाँ केही त्यस्ता कुराहरू छन् जुन तपाईँले फाल्नुपर्छ? पक्कै पनि हाम्रो जीवनमा त्यस्तो हुन सक्छ। त्यस्ता कुराहरू हामी आजकै दिनबाट, अहिले नै हामी फाल्न सुरु गरौँ। अनि साथै अर्को प्रश्न म तपाईँहरूलाई गर्न चाहन्छु, तपाईँको जीवनमा, हाम्रो जीवनमा त्यहाँ त्यस्ता केही कुराहरू छन् जसलाई सम्झिराख्नुपर्छ, जसलाई हामीले बिर्सनु हुँदैन? निश्चय नै त्यहाँ प्रभुले गर्नुभएको र उहाँले वाचा गर्नुभएका कुराहरू त्यहाँ छन् जसलाई हामीले सम्झिराख्नुपर्छ। आज जस्तो सुकै आवश्यकताहरू भए पनि तपाईँले प्रभुको स्वर सुन्नुपर्छ र उहाँले तपाईँलाई जे गर्न भन्नुभएको छ सो गर्नुपर्छ। 2021लाई परमेश्वरको महिमाको निम्ति हाम्रो जीवनको सर्वोत्कृष्ट सबैभन्दा राम्रो वर्ष हामी बनाऊँ र विशेष गरी कल्भरी बाइबल ब्याप्टिस्ट चर्चको पनि यो वर्ष एउटा उत्कृष्ट वर्ष हुन सकेको होस्। आत्मिक रूपले प्रभुलाई सबैभन्दा धेरै मान दिने, आदर दिने, उहाँको सेवा गर्ने, उहाँको उपासना गर्ने कुरामा, उहाँसँग हिँड्ने कुरामा सबैभन्दा राम्रो वर्ष बन्न सकेको होस्। तर यसको निम्ति हामीले आत्मिक रूपमा हामीले आफैलाई सफा गर्नुपर्छ है। हाम्रो मण्डलीलाई सफा राख्नुपर्छ, राख्नुपर्ने कुराहरू राखिरहनुपर्छ, फाल्नुपर्ने कुराहरू फाल्नुपर्छ र सम्झिराख्नुपर्ने कुराहरू सम्झिराख्नुपर्छ। हुन्छ, म वचनको भागलाई यही नै राख्नेछु। म अन्तिम प्रार्थना गर्नुभन्दा पहिले तपाईहरूलाई केही कुराहरू बाँड्न चाहन्छु। हरेक वर्ष हामीले मण्डली स्थापना भएको दिनको सम्झना यसरी गर्दा हामीले विगत गएको वर्षमा गरेका कुराहरूलाई पुनरावलोकन अथवा सम्झना गर्ने र यो वर्षको निम्ति नयाँ योजनाहरू ल्याउने हामीले गर्ने गर्थ्यौँ। तर यो वर्ष हामी शरीरमै, भौतिक रूपमै मण्डलीमा भेला हुन नसकेको कारणले त्यस्ता केही गतिविधिहरूलाई, केही कुराहरूलाई हामीले गर्न पाएका छैनौँ र हामी आज गर्ने पनि छैनौँ। तर थोरै केही कुराहरू चाहिँ हामी बाँड्न चाहन्छौँ तपाईँहरूलाई, ताकि यसले हामी सबैलाई उत्साह मिलेको होस्। सबभन्दा पहिला म यस नयाँ वर्ष कल्भरी बाइबल ब्याप्टिस्ट चर्चको
केही नयाँ योजनाहरूलाई म तपाईहरुको माझमा बाँड्न चाहन्छु। तपाईहरु प्रार्थना गरिदिनुस्। हामी यस 2021 बाट हामी विशेष गरी 2 वटा नयाँ सेवाहरूलाई सुरु गर्न लागिरहेका छौं र परमेश्वरसँगको लामो प्रार्थना पश्चात हामीले यो सेवाहरूलाई सुरु गर्ने निर्णय गरेका छौं। सबभन्दा पहिलो चाहिँ हामी अब हरेक आइतबार तपाईहरुलाई युट्युब मार्फत अनलाइन मार्फत हामी साप्ताहिक पदहरू हामी पठाउने छौं। यो चाहिँ कस्तो कुरा भन्दाखेरि जस्तो गएको वर्ष हामीले के गरेका थियौं, हरेक हप्ता एउटा पद पढ्थ्यौं र त्यो पदलाई चाहिँ त्यो पदमा रहेको आज्ञालाई हामीले पालना गर्ने अभ्यास हामीले गर्थ्यौं हैन त। अब फेरि उस्तै नै हो, तर यो पटक चाहिँ हामी के गर्ने छौं भन्दा अनलाइन अथवा युट्युब मार्फत यो अभ्यासलाई थालनी गर्ने छौं। हरेक आइतबार बिहान 7 बजेतिर जसले युट्युब च्यानल युट्युबमा तपाईहरु जोडिनु भएको छ, तपाईहरुकोमा एउटा छोटो केही मिनेटको भिडियो आउने छ र त्यसमा एउटा पद र त्यो पदको थोरै एउटा आत्मिक दृष्टिकोण त्यहाँ दिइनेछ है। र त्यहाँ त्यो पदमा हामीलाई परमेश्वरले दिन खोज्नु भएको कुरालाई चाहिँ हामी त्यो हप्ताभरि पालना गर्नको निम्ति हामी प्रयास गर्नेछौं है। यो चाहिँ हामीलाई एउटा उत्साहको निम्ति हुनेछ। यसैले हामी यो एउटा सुरु गर्दै छौं। र दोस्रो हामी अर्को चाहिँ हामी यो सालबाट अनलाइन बाइबल कलेज र यस्तै अन्य प्रकारका बाइबल कक्षाहरू पनि सुरु गर्न जाँदै छौं। तपाईहरु धेरैलाई थाहा छ, होप ब्याप्टिस्ट कलेजको सुरुवात 2007 मे महिनामा भएको थियो र यो आजको दिनसम्म निरन्तर अगाडि बढिरहेको छ। हाल यस कलेजबाट हामीले बाइबलका शिक्षाहरू को रूपमा हामीले बीटीएच भन्छौं, ईश्वर शास्त्रमा स्नातक तह हामीले त्यो शिक्षा दिइरहेका छौं र त्यो तहको शिक्षा र आजसम्म अहिलेसम्म भनौं 55 जना भाइ बहिनीहरूले चाहिँ यस कलेजबाट यो तहलाई पूरा गर्नु भएको छ, यो उपाधि प्राप्त गर्नु भएको छ। र यो सेवाले परमेश्वरको इच्छा र अगुवाईमा निरन्तरता पाइरहेको छ र यो कल्वरी बाइबल ब्याप्टिस्ट चर्चको यो चर्च भित्रको सेवाकाई हो है, चर्चको मिनिस्ट्री हो, सेवाकाई हो है। हामीले विगत 15 वर्षदेखि कलेजको भवनमै कलेजमै बसेर गरिने बाइबल कलेज सञ्चालन गरिरहेका छौं। अब हामी के गर्ने छौं भन्दा जो चाहिँ कलेजको भवनमै बस्न चाहनुहुन्न, आवासमै नबसिकन दिउँसो आएर पढ्न चाहने विद्यार्थीहरूको लागि हामी क्रिस्चियन भाइ बहिनीहरूको निम्ति हामी यो चाहिँ सेवा यो कक्षाहरू हामी प्रदान गर्नेछौं, यो सुरु गर्दैछौं। साथै यदि कोही क्रिस्चियन मित्रहरू आफ्नो कामहरूबाट समय निकालेर बेलुकी कक्षा लिन चाहनुहुन्छ भने समूह बनाएर उहाँहरूको निम्ति पनि कक्षाहरू सञ्चालन गर्ने हामीले विचार गरिरहेका छौं, प्रार्थना गरिरहेका छौं। तर यस बाहेक एउटा अर्को महत्त्वपूर्ण कुरा हामी यो वर्ष सुरु गर्दैछौं, त्यो चाहिँ अनलाइन बाइबल कलेज है। अनि यो अनलाइन बाइबल कलेज चाहिँ पुरै अनलाइनबाट नै हुनेछ। तपाईहरुले भर्ना हुने अथवा प्रवेश गर्ने तपाईहरु जो अध्ययन गर्न चाहनुहुन्छ उहाँहरूले पढ्ने, अध्ययन गर्ने र उहाँहरूले यहाँसम्म कि परीक्षा दिने पनि यो सबै अनलाइनबाट नै हुनेछ।
र यो चाहिँ कस्ता विश्वासीहरू क्रिस्चियनहरूको लागि फाइदाजनक हुनेछ भन्दाखेरि जो चाहिँ आफ्नै घरमा बसेर दूर शिक्षाद्वारा पढ्न चाहन्छन् उहाँहरूको लागि, अथवा कोही मण्डलीमा सेवा गरिरहनु भएको छ, यसैले त्यो सेवा छोडेर बाइबल कलेज को लागि आउन सक्नुहुन्न भने उहाँहरूको लागि पनि यो फाइदाजनक छ। साथै जसले आफ्नो काम, व्यवसाय वा अन्य कुनै कुराहरूको कारणले गर्दाखेरि समय मिलाउन सक्नु भएको छैन भने उहाँहरूको लागि पनि घरमै बसेर गर्न सकिने अध्ययन हो। अनि साथै यदि कोही तपाईहरू आर्थिक कारणले गर्दाखेरि बाइबल कलेजमा आउन सक्नुहुन्न भने तपाईहरूको निम्ति पनि यो एउटा सजिलो माध्यम हुन जान्छ। यस सम्बन्धमा विस्तृत जानकारी हामी विभिन्न माध्यमहरूद्वारा निकट भविष्यमा तपाईहरूलाई जानकारी गराउनेछौँ। तर कृपया तपाईहरूले यी सबै नयाँ सेवाहरूको निम्ति प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु। साथै म गएको वर्षलाई थोरै केही फर्केर हेर्न चाहन्छु। 2020लाई हामी सबैलाई थाहा छ 2020 हाम्रो निम्ति दुःखद वर्ष रह्यो। यो चाहिँ के अर्थमा भन्दा कि हामीले धेरै महिना चाहिँ मण्डलीमा एकसाथ भेला हुन पाएनौँ। तर बाइबलले भन्दछ कि परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ उत्पन्न गर्छन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। गत वर्ष हामीले पाएका आशिषहरू पनि धेरै छन् है। हामीले मण्डलीमा भेला हुन नपाए तापनि अनलाइन सेवाद्वारा धेरै आशिषहरू प्राप्त गरेका छौँ। यसमा धेरैजनाले पाउनु भएको आशिषहरू म यहाँ आज समयको कारणले गर्दाखेरि बाँड्न सक्दिनँ, तर मैले त्यहाँ जानकारीमा पाएको केही यस्ता कुराहरू छन् जो तपाईहरूलाई मैले अहिले थोरै बताउनु राम्रो हुन्छ। जस्तो साङ्केतिक भाषाद्वारा सुन्न र बोल्न असक्षम धेरै मित्रहरूले यी सेवाहरूबाट आशिष पाउनु भएको छ। साथै प्रभु येशूलाई विश्वास नगर्ने कति मित्रहरू पनि यस अनलाइन सेवामा जोडिनु भएको छ। यसबाहेक आफ्नो स्थानीय मण्डलीमा लकडाउनको कारण सेवा नपाउनु भएका प्रभुका प्रिय मित्रहरूले पनि यस अनलाइन सेवाद्वारा आशिष पाउनु भएको हामीले सुन्न पाएका छौँ। यसैले परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। साथै अर्को कुरा, म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। गएको वर्ष हाम्रो लागि अझ खुसी र आशिषको कुरा यहाँ छ। यो चाहिँ के भन्दाखेरि यस्तो विषम परिस्थिति, गाह्रो अवस्थामा पनि तपाईँ कल्वरीका सदस्यहरूले नियमित रूपमा भेटीहरू पठाउन छाड्नु भएन। यसले गर्दा हामीले मण्डली भवनको भाडा अनि सेवकहरूलाई आर्थिक सहायता र सुसमाचार प्रचारको निम्ति पठाइने अनुग्रहको भेटी हामीले जुन मिसनरी भाइलाई पठाउने गरेका छौँ त्यसमा कुनै पनि घटी भएन, कुनै पनि कमी भएन। परमेश्वरलाई र तपाईँ यस मण्डलीका सदस्यहरूलाई धेरै धेरै धन्यवाद छ यस कुराको निम्ति। साथै अर्को एउटा महत्त्वपूर्ण कुरा पनि मैले सम्झेको छु। गएको वर्ष हामीले आशाका गीतहरूबाट धेरै भजनहरू रेकर्ड गर्ने मौका पनि पायौँ है। यो हाम्रो लागि धेरै खुसीको कुरा हो, आशिषको कुरा हो है। अनि अर्को कुरा चाहिँ गत वर्ष संसारभरि जस्तो सुकै अवस्था भए पनि होप ब्याप्टिस्ट कलेजको कक्षाहरू भने बन्द हुन पाएन। यसमा पनि प्रभुलाई धन्यवाद हामी दिउँ है। यसबाहेक त्यहाँ अन्य धेरै आशिषहरू छन् जसलाई हामीले सम्झेर प्रभुलाई धन्यवाद दिनुपर्छ। म अहिलेलाई चाहिँ यति मात्र राख्छु। हुन्छ, हामी आजको सेवालाई र आजको वचनको भाग सबैलाई प्रार्थनाद्वारा म अन्त गर्छु। आउनुहोस् म प्रार्थना गर्नेछु। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, हामी तपाईँ प्रभुको सामु आउँदछौँ।
प्रभु आज हामीले तपाईको वचनबाट सिकेका कुराहरूलाई जो सरल बुदाको रूपमा सजिलो तरिकाले सम्झनलाई बाँड्ने अवसर पाए प्रभु, त्यसलाई हामी याद गर्न सकौँ, राख्नुपर्ने कुराहरू राखिरहने, फाल्नुपर्ने कुराहरूलाई फाल्नुपर्ने र सम्झना गर्नुपर्ने कुराहरूलाई सम्झना गर्ने। हामी सबैलाई थाहा छ यी तीनवटा क्षेत्रहरूमा हामीले कहाँ कहाँ के गर्नुपर्छ। एउटा विश्वासी तपाईँ ख्रिस्टका जनको रूपमा र एउटा मण्डलीको सदस्यको रूपमा, एउटा मण्डलीको रूपमा प्रभु हामी यो वर्ष यस कार्यको निम्ति अगाडि बढ्न सकौँ। हामीलाई गएको वर्षको पीडा अनि दुःख अनि गाह्रो कुराहरू, अप्ठ्यारा कुराहरू ले हामीलाई यो वर्ष कुनै असर नगरेको होस्, बरु उल्टो हामी यो वर्ष झन् उत्साहका साथ, झन् अझ धेरै तपाईँ प्रभुको सेवामा समर्पित भएर लागेर हामी अगाडि बढ्न सकौँ। हामी त्यसै उद्देश्यले केही नयाँ योजनाहरू पनि तपाईँ प्रभुसँग प्रार्थना गर्दै यो वर्षको निम्ति हामीले ल्याएका छौँ। प्रभु तपाईँको इच्छामा, तपाईँको अगुवाईमा, तपाईँको सहायतामा हामी यी कुराहरूलाई अगाडि बढाउन सकौँ र मुख्य गरी यो वर्ष चाहिँ तपाईँ प्रभुको सेवाको निम्ति अहिलेसम्मको सबैभन्दा उत्कृष्ट वर्ष हुन सकेको होस्, सबैभन्दा राम्रो वर्ष हुन सकेको होस्, हामी प्रार्थना गर्दछौँ। वचनको निम्ति धन्यवाद छ। हाम्रो बाँकी जीवन र बाँकी समय पनि तपाईँ प्रभुकै चरणमा राख्छौँ, आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजना यसरी यो संगतिमा जोडिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरू सबैजनालाई जय मसीह भनेर बिदा हुन चाहन्छु।